भारतसँग वार्ता र कूटनीति मार्फत सीमा समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सीमा समस्या वार्ता कूटनीति मार्फत समाधान गरिने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद दीपक बहादुर सिम्बाको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री ओलीले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा सीमा समस्या समाधान गरिने बताएका हुन्। ओलीको निर्देशनपछि लुम्बिनीको मन्त्रीमा एमालेबाट आचार्यलाई अघि सारियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य हुने भएका छन्। यसअघि दलका नेता लीला किरीला मुख्यमन्त्री बनाउने लुम्बिनी काङ्ग्रेस एमाले बीच सहमति भए पनि सोमबार बिहान एमाले केन्द्रको निर्देशन आएकाले आचार्यलाई मुख्यमन्त्रीमा अघि सारिने भएको हो। 11 महिनामा 2,32,00,000,000 रुपियाँको बिजुलीको मिटर आयात। चालु आर्थिक वर्षको 11 महिनामा 2,32,96,80,000 रुपियाँ बराबरको बिजुलीको मिटर आयात भएको छ। भन्सार विभागका अनुसार 11 महिनामा 4,67,024 थान मिटर आयात भएको हो। भ्रष्टाचार नियन्त्रणका लागि प्रवर्धनात्मक निरोधात्मक र उपचारात्मक उपाय अवलम्बन गरिनेछ। प्रधानमन्त्री ओली भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्य ज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी सम्बन्धमा स्थानीय तहसँग छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द्र निरौलासँग पनि छलफल गरेको सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बताए। संसदमा रिसाए प्रधानमन्त्री, जथाभावी नबोल्न चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अनावश्यक लाञ्छना लगाएको भन्दै असन्तुष्टि जनाएका छन्। गाली नगरौँ भन्दैछु म, उल्टै गाली मान्य सदस्य आसन ग्रहण गरौँ। महोदय, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा सुरुमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई लिएर आफूमाथि अनावश्यक लाञ्छना लगाएको भन्दै प्रतिवाद गरेका हुन्।